म चुनौती दिन चाहन्छु। स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने, मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु। मार्फत म त्यो पत्रिका, त्यो पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्दै तिमीसँग हिम्मत छ? सम्माननीय सभामुख महोदय, म आज मात्रै स्विजरल्यान्ड भ्रमण सकेर काठमाडौँ आएको छु। स्विजरल्यान्डमा सेन्ट ग्यालेन सिम्पोजियममा म स्पिकरको रूपमा र प्यानलिस्टको रूपमा गएको थिएँ र जसको पूर्व जानकारी सम्माननीय सभामुखज्यूलाई लिखित रूपमा दिएर र मेरो पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई लिखित रूपमा जानकारी गराएर र परराष्ट्र मन्त्रीज्यूलाई पनि जानकारी गराएर म गएको थिएँ र म गएको भोलिपल्ट नै वैशाख 23 गते सम्माननीय सभामुख महोदय एउटा राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे, अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर र त्यसमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, यसले मेरो मान सम्मान प्रतिष्ठा, मेरो राजनीतिक जीवन, समग्र सांसदको भूमिका र मेरो पार्टी प्रतिमा पनि यसले चाहिँ अपमान गरेको मैले महसुस गरेको छु र यो सम्मानित संसदमा रेकर्ड रहोस् भनेर म यसको खेद र भर्त्सना व्यक्त गर्न चाहन्छु। म चुनौती दिन चाहन्छु। स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने, मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु। तर प्रचार र झुटो चाहिँ एउटा लान्छना लगाउने हिसाबमा सस्तो र सी ग्रेडको पत्रकारिता, डी ग्रेडको पत्रकारिता गर्ने नाममा कसैको व्यक्तिगत स्वाभिमानमाथि कसैले यसरी चुनौती दिन्छ भने आज सम्मानित सदन मार्फत म त्यो पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्दै तिमीसँग हिम्मत छ? यो चुनौती दिन चाहन्छु सभामुख महोदय। होइन भने यसरी राजनीतिक रूपमा एउटा उदाइरहेको व्यक्तिलाई, पार्टीलाई, संस्थालाई, संसदलाई यसरी अपमान गरेर अगाडि बढ्न पाइँदैन। म यो अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई यो भ्रममा नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यहाँ सञ्चार मन्त्री हुनुहुन्छ भने म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, कृपया प्रेस काउन्सिललाई सशक्त बनाउनुहोस्, अहिले नै सशक्त बनाउनुहोस् प्रेस काउन्सिललाई, त्यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर गृहमन्त्रीलाई र सम्माननीय